नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईं कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषय वस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण सामाजिक र राजनैतिक विषय वस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं। अहिले देशमा घटिरहेका तरङ्गित भएका मुख्य विषय वस्तुमा हामी सम्बन्धित व्यक्तिलाई ल्याएर बहस गर्ने गर्छौं र ती विषय वस्तुमा किन यसो भइराखेको र यो हुनुको कारण के हो भन्ने विषयमा पनि हामी उहाँलाई प्रश्न प्रति प्रश्न गर्ने गर्छौं र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषय वस्तुमा कार्यक्रममा संवाद गर्नेछौं। अहिले नक्कली भुटानी शरणार्थीको विषयले देशमा तरङ्ग मचाएको छ। सदनदेखि सडकमा विभिन्न दलहरू अहिले यसको विरोधमा लाग्नु भएको छ। नेपाल भ्रष्टाचार उन्मूलन हुनुपर्छ भनेर विभिन्न दलको माग रहेको छ र भ्रष्टाचार कतिसम्म रहेछ भन्ने कुरा एउटा नक्कली भुटानी शरणार्थीको विषयले प्रश्न देखाएको छ भने यस्ता धेरै भ्रष्टाचारहरू नेपालमा रहेका छन् जुन भ्रष्टाचारका फाइलहरू अब सरकारले खोल्न तयार हुनुपर्छ भन्ने रहेको छ। यता नेकपा माओवादी केन्द्रलाई क्यान्टोनमेन्टको चाहिँ जुन भ्रष्टाचारको फाइल छ त्यो खोल्न पनि तयार हुनुपर्छ भन्ने अन्य दलको चाहिँ माग रहेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी जो पार्टी अहिले सदनदेखि सडकसम्म भ्रष्टाचार विरुद्धको अभियानमा अगाडि बढेको छ, भुटानी शरणार्थीको विषयले र यस्ता अन्य फाइलहरू पनि खोल्न सरकार तयार हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको माग रहेको छ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारलाई शून्य बनाउनुपर्छ भन्ने रणनीतिको साथमा अगाडि बढेको छ। यसको जुन सदनदेखि सडकसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको मुभमेन्ट छ यो विषयमा हामी कुराकानी गर्नेछौँ भने अहिले पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको मुभमेन्ट पनि अलिकति बढी देखिन्छ। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको केही समन्वय भएर पूर्व राजाको सक्रियता बढेको हो कि भन्ने खालको आम अलिकति चासो चर्चा र विश्लेषण पनि भएको छ। यो विषयमा पनि आज हामी समग्र बहस गर्नेछौँ। सँगै राप्रपाको अन्य राजनीतिक र पार्टीगत युवा राजनीतिका विषयमा पनि आज हामी संवाद गर्नेछौँ। हामीसँग अरविन्द खनियाजी रहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ जो राप्रपाका युवा नेता हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले भूमिका धेरै अगाडि बानिसकेका छु होइन। अहिले नक्कली भुटानी शरणार्थीको विषयले देश तरङ्गित भएको छ। समग्र राजनीति विभिन्न दलहरू पनि यसमा लागिरहेका छन्, विरोधमा लागिरहेका छन्। तपाईँहरू पनि सदनदेखि सडकसम्म यो भ्रष्टाचार विरुद्ध अभियानमा हुनुहुन्छ। हुन त तपाईँका अध्यक्ष राजेन्द्र लिङ्गदेजीले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह पनि भन्नुभएको छ होइन। यो भुटानी शरणार्थीको विषयलाई तपाईँ एकजना युवा नेता होइन राप्रपाको कसरी हेर्नु भएको छ? अब यो पछिल्लो समयमा जुन तरिकाले चाहिँ देशमा एउटा परिवर्तन आयो, कथित परिवर्तन भन्छौँ हामी, त्यसमा चाहिँ जुन तरिकाले देशमा एउटा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता भइसकेपछि चाहिँ यो 46 सालपछिको जुन परिवर्तन आएको छ यसमा चाहिँ एक किसिमको गणतन्त्र भनेको संस्थागत रूपमा चाहिँ भ्रष्टाचार गर्ने अभियानको रूपमा चाहिँ ठुला पार्टीहरूले लिइरहेका छन्। ठुला पार्टी भनिराख्दाखेरि कांग्रेस, एमाले र कम्युनिस्ट या चाहिँ माओवादीलाई चाहिँ यहाँ मैले संज्ञा दिन खोजिरहेको छु र उहाँहरूले चाहिँ जुन तरिकाले चाहिँ यो देशमा परिवर्तन आएको छ यसमा चाहिँ उहाँले संस्थागत रूपमा, नीतिगत रूपमा चाहिँ विभिन्न चरणमा चाहिँ भ्रष्टाचार गरिराख्नु भएको छ र अहिलेको यो पछिल्लो समयमा चाहिँ जुन यो नक्कली भुटानी शरणार्थीको केस छ यो चाहिँ मात्र एउटा उदाहरणको एउटा केस मात्रै हो जस्तो चाहिँ हामीले बुझिराखेका छौँ। यसमा पनि विभिन्न हिसाबले चाहिँ सरकार परिवर्तन भइसक्दाखेरि पनि जुन तरिकाले चाहिँ यो केसलाई या चाहिँ नेपाली नागरिकलाई उनीहरूको गौरव बेचेर भुटानी शरणार्थी, त्यो पनि नक्कली भुटानी शरणार्थी गरेर अन्य तेस्रो मुलुकमा, अमेरिका जस्तो मुलुकमा चाहिँ जुन तरिकाले मानव बेचबिखन गरेर लाने प्रयास भएको छ यो चाहिँ विभिन्न रूपमा सरकार परिवर्तन हुँदाखेरि पनि यसलाई चाहिँ कन्टिन्युटी दिएको भएर चाहिँ यो केसमा चाहिँ कुनै एउटा पार्टी या कुनै एउटा वक्ता या कुनै एउटा नेता भन्दा पनि यसमा चाहिँ सम्पूर्ण ठुला राजनैतिक दलहरू जो सरकारमा थिए उनीहरूको चाहिँ चरण चरणमा चाहिँ मिलिमतो देखिन्छ। हजुर, भनेपछि यो भ्रष्टाचारको एउटा भुटानी शरणार्थीको केस भनेको एउटा चाहिँ फाइल मात्रै हो। यस्ता धेरै फाइलहरू छन् जुन सरकारमाथि अथवा विभिन्न चरणमा लागेका, विभिन्न सरकारमा बन्दाखेरि चाहे काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, त्यो विभिन्न फाइलहरू छन्। ओम्नी काण्ड छ होइन, यो जसै गरी ललिता निवास प्रकरण छ, व्हाइट बडी काण्ड, सुन काण्ड लगायतका धेरै भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भन्ने यहाँहरूको माग हो। हजुर, एउटा नमुना मात्रै हो यो, त्यसो भए यो। हजुर हो, पक्कै पनि नेपाल त हाम्रो यस्तो देश हो कि हामीले चाहिँ कोभिड-19 को बेलामा पनि नेताहरूले चाहिँ त्यहाँ भ्रष्टाचार गरेका छन्। तपाईँको पिपिई खरिददेखि लिएर चाहिँ तपाईँको अक्सिजन सिलिन्डर ल्याउने कुरामा देखियोस् या चाइनादेखि सहायता ल्याउने कुरा होस्, विभिन्न जुन एडहरू आएको थिए कोभिड-19 को बेलामा, ती बेलामा पनि चरण चरणमा चाहिँ भ्रष्टाचार गरिएको छ र यस्तो स्वास्थ्य
स्वास्थ्य जस्तो संवेदनशील विषयमा त भ्रष्टाचार गर्ने नेताहरूले अन्य विकास निर्माणका कुराहरूमा अन्य चाहिँ विभिन्न प्राविधिक कुराहरूमा चाहिँ भ्रष्टाचार गरेनन् भन्ने कुरा हामीले चाहिँ पत्ताउन सक्दैनौँ र यी हरेकको चाहिँ नागरिक आयोग गठन गरेर चाहिँ त्यसको छानबिन हुनुपर्छ भन्ने नै अहिले राप्रपाको माग हो। हजुर, अब यो भुटानी शरणार्थीको विषय यो अगाडिदेखि भए गरेको एउटा चाहिँ प्रकरण रहेछ, जहाँ भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेल भयो होइन। यसमा शीर्ष नेताहरू पनि मुछिनु भएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खान, त्यसगरी नेकपा माओवादीबाट एमाले प्रवेश गर्नुभएका टोपबहादुर रायमाझी र उहाँको सन्तान छोरा पनि यसमा संलग्न भएको भन्ने कुरा देखियो होइन। र अन्य धेरै व्यक्तिहरूको नाम पनि आइराखेको छ अहिले। यो विषयलाई यही बेलामा नेकपा माओवादीको सरकार बन्दाखेरिमा किन ल्याइयो होला? त्योभन्दा अगाडिको सरकारमा तपाईँहरू पनि हुनुहुन्थ्यो होइन। अहिले पो सरकार फेरि त्यो विघटन भएर अर्को सरकार बन्यो। नेकपा माओवादीले गिर्दो साखलाई जोगाउन यो प्रकरणलाई बाहिर ल्यायो भन्ने एउटा चर्चा हुन्छ भने एउटा चाहिँ विदेशी शक्तिहरूको दबाव स्वरूप चाहिँ यो प्रकरण बाहिर आयो भन्ने खालको चर्चा पनि भइराखेको छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ? राप्रपाले कसरी हेरेको छ? यसलाई चाहिँ हामीले कसरी हेरिराखेको छौँ भने यो चाहिँ एउटा निरन्तर रूपमा चाहिँ चलिराखेको एउटा प्रकरण थियो। अब जस्तै हामीले जुन सुनकाण्डको कुरा गर्छौँ त्यतिखेर गोरे नामक एक पात्र पक्राउ भए। सुरुमा चाहिँ 3300 किलो सुन चाहिँ बरामद भएको भन्ने कुरामा पछि 33 किलो सुन मात्रै भन्ने गरियो। र यो जुन यो नक्कली भुटानी शरणार्थीको केस छ नि, यो पनि एउटा फ्रेम्ड केस मात्रै हो जस्तो लाग्छ। यो केसमा नेपालका नामुद व्यक्तिहरू, नेपालका नामुद नेताहरू र नेपालको उच्च ओहदामा पुगिसकेका नेताहरूको पक्कै पनि यसमा मिलिमहत्व छ। तर यो पछिल्लो समयमा चाहिँ केही नेताहरूलाई मात्रै यसमा चाहिँ मुछ्ने काम गरिएको छ। यसमा चाहिँ कसैलाई चाहिँ काखा, कसैलाई चाहिँ पाखा। एउटा कानुन भनेको चाहिँ सबै जनतालाई चाहिँ बराबर हुन्छ र सबैले चाहिँ न्याय बराबर रूपमा पाउनुपर्छ। तर त्यो यो पछिल्लो समयमा भएको जस्तो देखिँदैन। यसमा चाहिँ कुनै न कुनै रूपमा हामीले भन्ने गरेका छौँ, हाम्रो हात कस्तो छ भन्दाखेरि सबै चाहिँ औँला पनि बराबर त छैनन्, तर खाना खाने बेलामा चाहिँ सबै औँला बराबर भएर हामीले खाना खान्छौँ। त्यस्तै अहिलेको पछिल्लो समयमा हाम्रो देशको नेताहरू विचार एजेन्डामा फरक छु भनेर आफूलाई चाहिँ प्रस्तुत गरिराखे पनि जब कुनै एउटा कुरामा चाहिँ मिल्नुपर्ने हुन्छ, कुनै देश विरुद्धको सन्धि गर्नुपर्ने हुन्छ या कुनै चाहिँ भ्रष्टाचारको केसमा देशलाई लुट मचाउनु पर्ने हुन्छ भने उनीहरू सबै सँगै आएको अवस्था छ। र यो भ्रष्टाचारको केसमा पनि पक्कै उनीहरू सँगै आएका छन् र यो कुनै न कुनै रूपमा अगाडि आए पनि यसले एकदमै राम्रो गरेको छ। अब चाहिँ भ्रष्टाचार गरेर खानु भनेको चाहिँ आमाको रगत खानु हो भन्ने चाहिँ हरेक जीवनको चाहिँ मनमा चाहिँ पुगेको अवस्था छ। र अब चाहिँ मान्छेले भ्रष्टाचार गर्दाखेरि फेरि एकपटक आफ्नो मनलाई, अन्तर्मनलाई, आफ्नो आत्मालाई चाहिँ सोध्नुपर्ने बेला आएको छ। र यो केसलाई चाहिँ हेर्दै जाउँ, अझै यसमा चाहिँ विभिन्न हामीले चाहिँ नदेखेका पात्रहरू पनि अगाडि आउन सक्छन् भन्ने हामीलाई विश्वास छ। प्रहरीलाई चाहिँ कुनै पनि खालको चाहिँ हस्तक्षेप नहोस् भन्ने चाहिँ हाम्रो चाहना। अब यो बेलामा किन आयो? जस्तो यो भुटानी शरणार्थीको विषय मैले प्रश्न ठ्याक्कै उत्तर के खोजेको भने यो बेलामा किन आयो त? यत्रो चाहिँ यो भुटानी शरणार्थीको विषय त अगाडि भएको, माओवादी पटक पटक सरकारमा पनि गएको नै छ। अहिले नै यो विषय किन बाहिर आयो? यसमा केही विदेशी शक्तिहरूको दबाब छ कि भन्ने खालको चर्चा पनि भइराखेको छ। र माओवादीले गिर्दो साखलाई जोगाउन पो यो खालको चाहिँ अब किनभने तेस्रो पार्टी बनेको छ होइन, यो पहिलो पार्टी बनेको पार्टी अहिले तेस्रो पार्टीसम्म आइपुगेको छ। त गिर्दो साखलाई जोगाउनको लागि यो प्रकरण खोल्यो कि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरिमा भन्ने खालको मान्छेले विश्लेषण पनि गरेका छन् नि। होइन, यो नितान्त चाहिँ जुन उहाँहरूको चाहिँ मिलिमहत्व जुन बाँडफाँडमा चाहिँ नमिलेर चाहिँ अगाडि आएको भन्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ ठम्माइ छ। किनकि मैले अघि भर्खरै पनि भने नेताहरू चाहिँ लुट्ने बेलामा सधैँ मिलेकै अवस्था छ, तर यहाँ चाहिँ कसले कति लुट्ने, कसले कति चाहिँ भाग लगाउने भन्ने विषयमा चाहिँ नमिल्दाखेरि चाहिँ यो केस चाहिँ अहिले बाहिर आएको छ। तर जसले गर्दाखेरि चाहिँ जनतामा चाहिँ नेताहरूको चाहिँ एकदमै चोर खालको चाहिँ इमेज रहेछ, नेताहरू चोर नै रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित हुँदै आएको छ। चोर भन्ने शब्द चाहिँ तपाईँको अध्यक्षले एकचोटि नेपाली काङ्ग्रेसको महाधिवेशनमा भन्नुभएको थियो होइन, बिर्कोटी मण्डपमा। त्यो कुरा प्रष्ट देखियो अहिले। त्यो त नितान्त गाउँघरमा त हामीले हरेकचोटि जाँदाखेरि कुनै एउटा नेताले चाहिँ सभा सम्मेलनमा माथि बोलिराखेको छ भने पनि तल बस्ने जनताले चाहिँ एउटा सुन्ने मान्छेले चाहिँ कुन चोर आएछ यो भन्ने त यो त हामी सबैले चाहिँ फिल गरेकै कुरा हो। हामीले कुनै एउटा व्यक्तिलाई चाहिँ चोर भन्न खोजेको होइन, तर मान्छेको मानसपटलमा चाहिँ एक किसिमको इम्प्रेसन चाहिँ नेता भनेको चोर हुन्छन् भन्ने थियो। तर नेताले चाहिँ त्यो कुरालाई चिर्नु पर्नेमा फेरि चोर नै प्रमाणित हुन खोजिरहेको छन्। योभन्दा चोर भनेर भन्ने अवस्था थियो, त्यो प्रश्न देखियो अहिले घटनाले होइन। नेताहरूले चाहिँ भ्रष्टाचार गर्दा रहेछन्, यसरी चाहिँ मानव बेचबिखन जस्तो एउटा जघन्य अपराध हो नि यो त, मान्छेलाई बेच्ने काम हो। यसमा चाहिँ नेताहरूको संलग्नता रहेछ, पूर्व गृहमन्त्रीसम्मको चाहिँ सहभागिता रहेछ भन्ने कुरा प्रश्न देखियो। भनेपछि भागभण्डा नमिलेर यो केस बाहिर आयो भन्ने राप्रपाको ठम्माइयो।
हजुर। अब तपाईँलाई सोध्न मन लागेको प्रश्न, तपाईँ एकजना युवा हुनुहुन्छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ राजा बोक्ने पार्टी भनेर मान्छेहरूले चिन्छन् होइन, त्यो राजाको वकालत गर्छ, राजा आउनुपर्छ भन्ने कुरा गर्छ। तपाईँ युवा हुनुहुन्छ तर पनि यस अभियानमै राप्रपा पार्टीमा तपाईँ लागिरहनु भएको छ, किन? हजुर, मेरो विचारमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा यस्तो पार्टी हो जुन चाहिँ नेपालको माटो सुहाउँदो पार्टी हो। किनकि हाम्रो शब्दमै राष्ट्रिय प्रजातन्त्र पार्टी छ। हामी कुनै कम्युनिस्ट पार्टी या चाहिँ कम्युनिस्ट दर्शन बोकेका छैनौँ। ती दर्शनहरू भनेका कुनै देशमा कुनै चाहिँ त्यहाँका नेताहरूले चाहिँ जन्माएको दर्शन थियो, तर त्यो दर्शन हरेक देशमा चाहिँ मिल्न सक्छ भन्ने त होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ देशको धर्म, देशको संस्कृति, देशको रीतिरिवाज, देशको चालचलनलाई चाहिँ बचाउनु पर्छ र चाहिँ जुन हाम्रो इतिहास छ त्यसलाई संरक्षण गर्दै हाम्रो गौरवमा चाहिँ हाम्रो इतिहासमा हामीले चाहिँ गौरव गरेर अगाडि बढ्नुपर्छ भन्ने एक किसिमको दर्शन हामीले बोकेका छौँ। र अहिले पछिल्लो समयमा मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा नेता हुँ भन्दाखेरि किन पनि गर्व लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले केही समय अघि मात्रै भएको केन्द्रीय कार्य समितिको बैठकबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको हरेक कार्य समितिमा 40% युवाको सहभागितालाई चाहिँ सुनिश्चित गर्ने निर्णय गरेको छ र यो अन्य कुनै पनि पार्टीमा छैन। र म जस्ता केही क्षमता बोकेका र देशको लागि केही गर्छु भन्ने युवाहरूको लागि चाहिँ यो चाहिँ एउटा राम्रो प्लेटफर्म पनि हो जस्तो लाग्छ मलाई। हजुर, अब मान्छे पार्टीमा लाग्नु पछाडि एउटा चाहिँ पारिवारिक विरासत हुन्छ कि बुबा आमा लाग्नुभयो, हजुरबा लाग्नुभयो, त्यो भएर त्यो प्रभाव चाहिँ नातिहरूमा पर्छ। अहिले त्यसो अलिकति कम हुँदै गएको छ किनभने परिवारमा पनि एउटा काङ्ग्रेसको, एउटा माओवादीको, एउटा राप्रपाको हुने बेला आइसक्यो होइन। खैर यता नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हुने बेला आइसक्यो। युवाहरू त अझ नयाँ पार्टीमा आकर्षित भएको पाइन्छ। तपाईँ चाहिँ पारिवारिक विरासत हो अथवा यो पार्टीको सिद्धान्त विचार मन परेर यतातिर लाग्नु भएको के हो? अब मैले चाहिँ मेरो घरमा चाहिँ एक किसिमको पारिवारिक पृष्ठभूमि चाहिँ छ। जस्तै मेरो बुबा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमै हुनुहुन्छ, तर म चाहिँ बुबाको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको चाहिँ होइन। जब म चाहिँ एक किसिमको सचेत युवाको उमेर समूहमा पुगेँ त्यतिखेर मैले विभिन्न पार्टीका घोषणापत्रहरू हेरेँ, विभिन्न पार्टीका विचारधाराहरू हेरेँ र उनीहरूले चाहिँ चुनावी रूपमा अघि सार्ने र देशको चाहिँ बृहत्तर हितको लागि उनीहरूले अघि सारेका विभिन्न एजेन्डाहरू, योजनाहरू हेरेँ र उनीहरूको विभिन्न कुराहरूलाई औँलाउँदै जाँदाखेरि, पढ्दै जाँदाखेरि मैले राष्ट्रिय प्रजातन्त्र पार्टी नै अब्बल पाएँ र राष्ट्रिय प्रजातन्त्र पार्टी नै साँच्चीकै यो देशको माटो सुहाउँदो, यो देशको निरन्तरता सहितको परिवर्तनलाई आत्मसात गर्न सक्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो जस्तो लाग्यो। र त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भएर अहिले जुन तरिकाको चाहिँ नेतृत्व छ, एउटा युवा नेतृत्व छ, देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनु पर्छ भन्ने आवाज छ, सडकमा छ, सदनमा छ र त्यो देख्दाखेरि चाहिँ मैले साँच्चीकै सही निर्णय लिएछु भन्ने चाहिँ मलाई आवाज छ। हजुर, त्यस्तो के सिद्धान्त, त्यस्तो के विचार छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन युवाको लागि पनि राम्रो छ भन्ने कुरा तपाईँबाट सुन्न चाहेको मैले। जस्तो तपाईँ लागिरहनु भएको छ, सक्रिय भएर लाग्नु भएको छ, यी पार्टीमा आबद्ध हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा के त्यस्तो विषय खास के छ? जस्तो राजा ल्याउनुपर्छ भन्ने कुरा गरेको पार्टी हो, गणतन्त्रात्मक देश भइसकेको छ नेपाल होइन, अझै पनि राजा आइदिए हुन्थ्यो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको लाइन छ। हिन्दू राष्ट्रमा त धेरै मान्छेहरूको यसमा सहमत नै हुनुहुन्छ होइन। तपाईँलाई एउटा युवा हुनुहुन्छ, त्यस्तो के विचारधारा मन परेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ लागिरहनु भएको छ? सबैभन्दा सुरु त म एउटा हिन्दू सभ्यता अनुसार जन्मिएको मान्छे र चाहिँ एउटा हिन्दू चालचलनमा बाँचिरहेको छु र कुनै बेला मैले बुझ्दासम्म पनि नेपाल हिन्दू राष्ट्र थियो, सनातन हिन्दू राष्ट्र थियो र अहिले पनि जनसङ्ख्याको हिसाबमा नेपालमा हिन्दू धर्मावलम्बीहरू 82 देखि 84% छन् र ओमकार समुदायको मात्रै कुरा गर्ने भने बुद्धिस्ट, त्यसपछि चाहिँ तपाईँको चाहिँ जैन, यो सबै गर्दाखेरि चाहिँ नेपालमा करिब 90% जनसङ्ख्या चाहिँ एउटा ओमकार समुदायमा, किराँत समुदाय या चाहिँ बुद्धिस्ट समुदाय, हिन्दू समुदाय सबै गर्दाखेरि चाहिँ 90% समुदाय चाहिँ ओमकार समुदायमा छन्। र हामीले उदाहरणहरू देखेका छौँ। कैयौँ देशमा धर्मको नाममा द्वन्द्व हुन्छ, कैयौँ देशमा धर्मको नाममा काटमार हुन्छ र कैयौँ देशमा 30% 40% मात्रै पनि कुनै एउटा धर्मको बाहुल्य हुँदाखेरि ती देशहरू त्यो धर्मको देश हुन्छन्, मानव क्रिस्चियन राष्ट्र हुन्छन् या इस्लामिक राष्ट्र हुन्छन्। तर नेपाल एउटा यस्तो देश हो जसमा 90% मान्छेहरू या जनसङ्ख्याले ओमकार समुदाय हिन्दू धर्म मान्छन्, तर विश्वमा कुनै पनि देश हिन्दू राष्ट्र छैन, तर नेपाल एकमात्र सनातन हिन्दू राष्ट्र थियो। आज हामीले हिन्दू राष्ट्रको
को एजेन्डा उठाउनु भनेको कसैलाई खुसी बनाउनको लागि या चाहिँ हाम्रो घमण्डलाई चाहिँ फेरि बलियो बनाउनको लागि भन्ने होइन। तर जुन अस्मिता, जुन इज्जत हाम्रो हिन्दू राष्ट्र हुँदाखेरि थियो, जुन हाम्रो चाहिँ सद्भाव अन्तर्राष्ट्रिय अन्य समुदायमा चाहिँ या अन्य देशहरूले, अन्य विदेशका चाहिँ प्रमुखहरूले दिने जुन एउटा चाहिँ सद्भाव थियो, त्यो सद्भाव आज गुमेको छ। तर त्यही सद्भावलाई हामीले चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना गर्दाखेरि जोगाउन सक्छौँ। हिन्दू राष्ट्र चाहिँ बनाउने भनेको नाममा मात्रै लेखिने होइन, संविधान मात्रै लेखिने होइन। यसमा चाहिँ हामीले चाहिँ धार्मिक चाहिँ टुरिज्मदेखि लिएर विभिन्न कुराहरूको चाहिँ प्रचार गर्न सक्छौँ र देशलाई चाहिँ जुन अहिले आर्थिक चपेटामा हाम्रो देश परेको छ त्यसलाई चाहिँ हामीले उकास्न पनि सक्छौँ। र यो एजेन्डा नै मेरो मनभित्र गढेको एजेन्डा हो। र जसरी पनि देशमा चाहिँ हामीले चाहिँ विभिन्न विकास क्रम या चाहिँ विकास गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ देशको जग चाहिँ बलियो हुनुपर्छ। आज मैले देखेको छु विभिन्न दल, नयाँ भनिने दल, विभिन्न दलहरूको एजेन्डा के हुन्छ भने सोसल सेक्युरिटीको कुरा हुन्छ, हाउसिङको कुराहरू हुन्छ, इम्प्लोइमेन्टको कुराहरू हुन्छ, तपाईँको चाहिँ स्वास्थ्यको कुरा हुन्छ, रोजगारको कुरा हुन्छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हरेक सबै कुरामा सचेत छौँ। तर त्योभन्दा पहिले if the foundation were not well made, how could the edifice endure भन्छ। यदि हामीले जग नै राम्रो बनाएको छैन भने त्यो घर जहिले पनि भत्किन सक्छ, त्यो घर सामान्य एउटा हावाहरूले पनि भत्काउन सक्छ। हो त्यही कारणले गर्दाखेरि आज राष्ट्रिय प्रजातन्त्र पार्टी हामी एउटा जग बनाउने प्रयासमा छौँ। जुन जग झल्मलिएको छ, भत्काउन खोजिएको छ, त्यो जगलाई बलियो बनाउन खोजेका छौँ। त्यसपछि सामाजिक सुरक्षाका कुराहरू, हाउसिङका कुराहरू, सोसल सेक्युरिटीका कुराहरू, इम्प्लोइमेन्टका कुराहरूमा कसरी अगाडि बढाउनुपर्छ त्यसको पनि हामीले चाहिँ विभिन्न सूक्ष्म रूपमा चाहिँ अध्ययन गरेका छौँ। र हिन्दू राष्ट्र चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर नै मुख्य रूपमा चाहिँ म आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु। र पछिल्लो समयमा राज संस्था जुन एउटा चाहिँ देशलाई चाहिँ जोडेर राख्ने एउटा संस्था, वैदेशिक नियोगले पनि एउटा चाहिँ उच्च मूल्याङ्कन गर्दै चाहिँ उच्च आदर राख्ने संस्था, आज राष्ट्रपति जस्तो संस्था त्यो गरिमामा छैन। त्यो गरिमालाई बचाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति गर्दैछ। अब तपाईँले हिन्दू धर्मको कुरा गर्नुभएको छ, वैदिक सनातन धर्मको कुरा गर्नुभएको छ। नेपालमा अहिले मानिसहरूले आफ्नो इच्छा अनुसार विभिन्न धर्महरू मानिरहनु भएको छ र यहाँ कहिलेकाहीँ कुराहरू आउने गर्छ धर्मको नाममा उत्पीडन वर्गहरूलाई, होइन, जो अलिक गरिब हुनुहुन्छ उहाँलाई समातेर विभिन्न चाहिँ धर्मको प्रसारका कामहरू पनि भएको देखिन्छ। होइन, त्यस्ता धेरै चर्चहरू बनेका छन् अथवा धेरै धर्मसँग सम्बन्धित विभिन्न चाहिँ सङ्घ संस्थाहरू बनेका छन् नेपालमा। होइन, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यसलाई त मैले एकदमै सूक्ष्म रूपमा अध्ययन गरिराखेको छु र मलाई सबैभन्दा पीडा हुने कुरा पनि यही नै हो। जो कोही व्यक्तिलाई आफ्नो धर्म मान्नको लागि स्वतन्त्र छ। म हिन्दू हुँ, म हिन्दू धर्म मान्नको लागि स्वतन्त्र छु। मलाई कसैले पनि त्यो कुरामा सिकाउनु पर्दैन या गाइड गर्नु पर्दैन। यदि तपाईँ इस्लाम धर्म मान्नुहुन्छ, यदि तपाईँ बुद्धिस्ट हुनुहुन्छ या यदि तपाईँ इसाई धर्म मान्नुहुन्छ भने त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। तर कसैको स्वतन्त्रता हुँदै पनि जबरजस्ती रूपमा लोभ देखाएर, पैसा दिएर या चाहिँ पैसा बाँडेर या चाहिँ यो हुन्छ त्यो हुन्छ, घर हुन्छ, बङ्गला हुन्छ, गाडी हुन्छ भनेर लोभ देखाएर कसैको धर्म रोग सन्चो हुन्छ भनेर मण्डलीहरू बनाएर, मन्दिरहरू चाहिँ चर्चहरू बनाएर, भोजन खुवाएर, गीत गाएर यदि कसैले धर्म परिवर्तन गर्छ भने अब यो देशमा त्यसरी धर्म परिवर्तन गर्न हामीले सम्भव हुन दिने छैनौँ। किनकि धार्मिक स्वतन्त्रता उनीहरूको हो। उनीहरूलाई कुनै धर्मान्तरण गर्नको लागि उनीहरूले पाउँछन्। यदि मैले पनि आजको दिनमा कुनै धर्म परिवर्तन गर्छु भने त्यो अधिकार ममा छ, त्यो मेरो मानव अधिकार हो। तर कसैलाई जबरजस्ती धर्म परिवर्तन गरिएको छ भने खबरदार, राष्ट्रिय प्रजातन्त्र पार्टी यसमा सचेत छ र सङ्गठित रूपमा हुने धर्म परिवर्तन या चाहिँ धर्मान्तरणको विरुद्धमा हाम्रो आवाज बुलन्द हुनेछ। हजुर, भनेपछि तपाईँहरूले कसैले इच्छाले आफ्नो चाहनाले धर्म परिवर्तन गर्न चाहन्छ भने त्यो उसको नैसर्गिक अधिकार हो। तर जबरजस्ती विभिन्न बहानामा उसको चाहिँ गरिबीलाई, उसको चाहिँ अब अशिक्षालाई भनौँ न, विभिन्नलाई चाहिँ त्यसलाई आधार बनाएर चाहिँ त्यस्तो कामहरू भइराखेको छ भन्ने कुरामा तपाईँहरू खबरदारी गर्नुहुन्छ। अब त्यो चाहिँ हामीले पछिल्लो समयमा चाहिँ त्यसको चाहिँ विभिन्न रूपमा रिसर्च पनि गरिरहेका छौँ। त्यसको डाटाहरू पनि छ। अहिलेकै सेन्ससले पनि जुन रेटमा चाहिँ इसाई धर्म
या चाहिँ इसाई धर्म या चाहिँ क्रिस्चियन धर्मको चाहिँ त्यो चाहिँ पपुलेसन ग्रोथ हुने रेटमा भन्दा पनि उनीहरूको जुन तरिकाले चाहिँ धर्म सङ्ख्या चाहिँ वृद्धि भएको छ यो चाहिँ एउटा अलार्मिङ सिचुएसन हो। कुनै पनि देशको लागि चाहिँ एउटा चाहिँ यो अलार्मिङ सिचुएसन हो र यो सिचुएसनसँग चाहिँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन यो देशको हरेक जनता र यो देशको सरकार चाहिँ सचेत हुन जरुरी छ। हजुर, पृथ्वीनारायण शाहले भने जस्तो नेपाल 4 वर्ण 36 जातको फुलबारी हो भने जस्तो अहिले धर्मको नाममा युद्ध हुन्छ कि होइन, जातको नाममा युद्ध हुन्छ कि भन्ने खालको अवस्था देखिन्छ। यो चाहे विश्वभरि नै र नेपालमा पनि त्यसको प्रभाव छ होइन। तपाईहरु हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, राजा आउने कुरा गर्नुहुन्छ, कतै तपाईको एजेन्डा र देशको अवस्था अहिले आकाश पातालको फरक छ कि भनेर पनि विश्लेषण हुन्छ। यो असम्भव कुरा किन गरिराख्नु भएको छ? अहिलेको अवस्थामा राजा आउने सम्भावना छ त? अथवा तपाईहरुले भनेको जस्तो मान्छेले आफ्नो स्वेच्छाले विभिन्न धर्महरू मान्न पाउने अवस्थामा हिन्दू राष्ट्रको राष्ट्र कायम हुनुपर्छ नेपाल भन्ने कुराहरू यो चाहिँ लागू हुन सक्ने विषय हो त भनेर मान्छेले प्रश्न गर्छन् यहाँहरूलाई? हैन, के भन्नुहुन्छ? पक्कै पनि मलाई धेरै साथीहरूले सोध्नुहुन्छ मान्छेको त धर्म हुन्छ कि देशको पनि धर्म हुन्छ र? पक्कै पनि देशको धर्म हुन्छ। यदि देशको धर्म हुन्थेन भने आज भर्खरै इङ्ल्यान्डमा नयाँ राजा बन्दाखेरि किन उहाँले चाहिँ बाइबल छोएर राजा बन्नुपर्ने अवस्था थियो? र आजकै दिनमा पनि अमेरिकाकै राष्ट्रपति हुनको लागि पनि त्यहाँ चाहिँ कुनै एउटा धर्म विशेषको व्यक्ति हुनुपर्छ या चाहिँ कुनै एउटा किताबलाई छोएर चाहिँ उनीहरूले चाहिँ राष्ट्रपति हुनुपर्छ भने पक्कै पनि हाम्रो नेपालमा पनि नेपालको धर्म हुनुपर्छ भन्ने मलाई लाग्छ। र नेपालको धर्म भनेको यो हिमवत् खण्डको धर्म हिन्दू राष्ट्र या चाहिँ हिन्दू धर्म नै हो। र पछिल्लो समयमा राष्ट्रपति जस्तो संस्था विभिन्न कुराहरूमा मुसिने, राष्ट्रपति जस्तो संस्था चाहिँ कुनै एउटा पार्टीको हुने, राष्ट्रको गरिमा बोकेको संस्था चाहिँ कुनै एउटा व्यक्तिको हुने, यो अवस्थाको लागि त हामीले चाहिँ गणतन्त्र ल्याएको होइन। र यही कारणले गर्दाखेरि पनि राज संस्था जुन संस्था चाहिँ विभिन्न देश बीचमा चाहिँ एक किसिमको भाइचारा, एक किसिमको चाहिँ सहअस्तित्व, एक किसिमको चाहिँ अपनत्व बनाउनको लागि चाहिँ जुन क्षमता राज संस्थाको थियो त्यो क्षमता अन्य कुनै पनि संस्थाको अहिले छैन। र त्यही कारणले गर्दाखेरि चाहिँ नेपालका नागरिकलाई नै अघि हामीले अगाडि कुरा गरिसकेका छौँ, अनागरिक बनाएर तपाईको चाहिँ अन्य राष्ट्रको चाहिँ नागरिक बनाएर त्यो पनि नक्कली शरणार्थी बनाएर देशको गौरव मेच्ने काम भइरहेको छ। यो चाहिँ राज्यद्रोह हो, यो त राष्ट्रद्रोह। यो घटाउनको लागि, यो हटाउनको लागि पनि अहिले नेपालमा चाहिँ हिन्दू राष्ट्र सहितको राज संस्था चाहिँ अपरिहार्य छ जस्तो मलाई लाग्छ। हजुर, तर यो सम्भव विषय होइन, यो कसरी सम्भावना छ भनेर मान्छेले तपाईँहरूलाई प्रश्न गर्छन् नि, के जवाफ दिनुहुन्छ? यसो प्रश्न गर्दाखेरिमा मानौँ यस्तै प्रश्न तपाईँलाई कसैले गर्यो, अब तपाईँले जुन उत्तर दिइराख्नु भएको छ अहिलेको अवस्थामा अब राजा पनि कसले चाहिँ सम्हाल्ने त? जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह अलिकति वृद्ध पनि भइसक्नु भएको छ, उहाँको छोराको अवस्था त्यही नै छ होइन। मानिसहरूले अनेक ढङ्गले उहाँको बारेमा भन्ने गर्छन्। अब यसको तपाईँहरूले भनेको जस्तो राजा र त्यसको अस्तित्व कसले सम्हाल्ने भन्ने प्रश्न पनि आउँछ। यो सम्भावनाको विषय हो त भनेर मान्छेले प्रश्न गर्छ होइन। हामीले चाहिँ के कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ भने हामीले कुनै व्यक्ति विशेषलाई चाहिँ त्यो राजगद्दीमा राख्नको लागि या चाहिँ कुनै व्यक्तिले चाहिँ त्यो राजगद्दीमा बस्दाखेरि मलाई अलिकति सजिलो हुन्छ कि राजनीति गर्नको लागि यो कुनै पनि कारणले गर्दाखेरि राज संस्था पुनर्स्थापना हुने होइन। राज संस्था भनेको एउटा संस्था हो, कुनै एउटा व्यक्ति विशेष होइन। तपाईँले भन्नुभएको कुरा को राजा हुने, को रानी हुने, कसले चाहिँ राज्यारोहण गर्ने भन्ने यी त समयले उत्तर दिने कुराहरू हुन्। यी त को पुरानो राज संस्थाको विरासतका व्यक्तिहरू त आउँछन् भन्ने पनि हुँदैन। को व्यक्ति आउँछ भन्ने कुरा यसमा प्रमुख कुरा नै होइन। कुन संस्था आउँछ, त्यो संस्थाको अधिकार के हो, त्यो संस्थामा त्यो संस्थाको गरिमा के हो, त्यो संस्थाले चाहिँ नेपाललाई कतिको उच्च बनाउँछ, त्यो कुरा चाहिँ आजको आवश्यकता हो जस्तो लाग्छ। र यसमा त को व्यक्ति चाहिँ उच्चतम हुनुहुन्छ भन्ने कुराको लागि त विभिन्न खालको चाहिँ संवाद हामीले गर्न सक्छौँ त्यो विषयमा पनि। हजुर, अब अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको मोमेन्ट अलिकति बढी छ। उहाँ पूजापाठको नाममा विभिन्न मन्दिरहरू जानु भएको छ होइन। यो मोमेन्टलाई अलिकति राजा सक्रिय भएको जस्तो देखिन्छ र उहाँले यो यसैलाई हो त नयाँ नेपाल भनेको भनेर पनि अभिव्यक्ति उहाँले दिनुभएको छ एक दुई दिन अगाडिकै घटना हो क्यारे। यसो हुँदाखेरिमा यो राप्रपासँगको समन्वयमा पूर्व राजाको सक्रियता बढेको हो कि यो खालको मोमेन्ट उहाँको अलिकति अब जनतामा एक किसिमको निराशा छ होइन, पुराना दलप्रति निराशा छ र पूर्व राजाको सक्रियता बढिराखेको छ भनेदेखि यसमा चाहिँ राप्रपाको पनि पक्कै समन्वय छ भनेर मान्छेले त्यो खालको विश्लेषण गरेको पाइन्छ। यो मोमेन्ट र राप्रपाको समन्वय दुईटा यसमै राजाको सक्रियता बढेको हो। अब पछिल्लो समयमा राजा
केही रूपमा सक्रिय हुनुहुन्छ। यो त हामीले विभिन्न सामाजिक सञ्जालदेखि लिएर टेलिभिजन पत्र पत्रिकामा यो देख्ने गरेका छौँ र उहाँले विभिन्न ठाउँमा गएर अहिलेको देशको अवस्था के छ त्यसमा चिन्ता व्यक्त गर्नुभएको छ र कुनै एउटा राष्ट्राध्यक्षको हिसाबले या चाहिँ देशलाई चाहिँ एउटा उच्चतम तहमा रहेर गभर्न गरिसकेको व्यक्तिले आफ्नो देशको चिन्ता व्यक्त गर्नु भनेको यो एकदमै जायज कुरा हो र विभिन्न देशका राजाहरू पदच्युत भएपछि अन्य देशमा गएर सुखशैलको जीवन बिताएका छन्। ती उदाहरणहरू हामीले देखेका छौँ। तर नेपालको राजा ज्ञानेन्द्र शाह चाहिँ जुन तरिकाले नेपालकै परिधिभित्र रहेर नेपाली जनताहरू आम जनमानसमा गएर चाहिँ उहाँले चाहिँ एक किसिमको भावना साटासाट गर्नुभएको छ, त्यसको लागि उहाँको त्यो एकदमै ठुलो हृदय रहेछ। त्यो कुरा त प्रष्ट भइसकेको छ र यो पछिल्लो समयमा जुन तरिकाको अभिनन्दनहरू भएका छन् ती नितान्त रूपमा नागरिकको तहबाट भएका अभिनन्दनहरू हुन्। हामीले भर्खरै पनि केही दिन अगाडिको हजुरले भन्नुभयो धनगढीमा भयो, त्यसै गरी चाहिँ त्योभन्दा अगाडि चाहिँ नेपालगञ्जमा चाहिँ नागरिक अभिनन्दन समारोह भयो, त्यसै गरी त्योभन्दा अगाडि कोशीको पुलमा चाहिँ नागरिक अभिनन्दन समारोह भयो र त्यसै गरी विभिन्न चाहिँ मठ मन्दिरमा विभिन्न पूजापाठमा चाहिँ उहाँहरू सरिक भइराख्नु भएको छ र यो चाहिँ नितान्त रूपमा नागरिकको तहबाट जनताको तहबाट जनताले आयोजित कार्यक्रमहरू हुन्। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा भावनात्मक रूपमा सम्बन्ध भएका कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू, शुभेच्छुकहरू त्यस कार्यक्रममा चाहिँ उपस्थित हुनु भनेको त्यो त साधारण कुरा भयो। किनकि हामी राज संस्थाको एजेन्डा बोकेर हिँडिराखेका छौँ भने राजा या चाहिँ राज परिवारका कोही सदस्यहरू त्यस कार्यक्रममा आउँदाखेरि हामीले चाहिँ स्वागत गर्नु, उहाँहरूलाई सद्भाव दिनु भनेको त्यो आफ्नो ठाउँमा हामीलाई त्यो खुसीको कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी के अगुवाईमा या चाहिँ हामीले नै तयारी गरेर ती अभिनन्दनहरू भएका होइनन्। तर यो जे भइराखेको छ त्यसले चाहिँ एउटा राम्रो मेसेज चाहिँ जनतामा चाहिँ गएको छ, यसमा हामी हर्षित नै छौँ। हजुर, भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहको यो विभिन्न मोमेन्टहरूलाई चाहिँ तपाईँहरूको समन्वयमा भएको होइन, उहाँ आफ्नै तरिकाले नागरिकको हकबाट अथवा नागरिकको चाहिँ आग्रहमा भनौँ न उहाँले त्यो गतिविधि गरिरहनु भएको, यसमा तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूलाई राम्रै लागिरहेको छ। तर तपाईँहरूको चाहिँ समन्वयमा होइन तर हाम्रो शुभेच्छा छ। हामी कार्यक्रममा सरिक भइराखेका छौँ। एउटा कार्यकर्ताको हिसाबले, एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतागणको हिसाबले पनि कार्यक्रममा हामी चाहिँ सहभागी छौँ। तर ती कार्यक्रमहरू हामीले नै आयोजना गरेका होइनन्, ती चाहिँ विभिन्न मूल समारोहहरू नागरिक मूल समारोहले आयोजना गरेका कमिटी कार्यक्रमहरू। अब यो राप्रपामा बिचमा चाहिँ देउसी साझा पार्टीबाट एउटा ठुलै टिम नै प्रवेश गरेको छ होइन, त्यसमा युवाहरू पनि हुनुहुन्छ होइन। राप्रपाका धेरै व्यक्तिहरूलाई विभिन्न पद पनि दिएको छ, महामन्त्री, सहमहामन्त्री लगायतका विभिन्न पदमा ल्याइएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा। ती व्यक्तिहरू रविन्द्र मिश्र लगायतको टिम नै आएको छ होइन। त्यो जो आउनु भएको छ, देउसी साझा पार्टी भनेको वैकल्पिक शक्ति चाहिँ उदय गर्दै वैकल्पिक शक्ति राजनीतिमा आउनुपर्छ भने उदाएको पार्टीका व्यक्तिहरू आज राप्रपामा हुनुहुन्छ। उहाँहरूको दिगोपन र उहाँहरू कहिलेसम्म पार्टीमा बस्नुहुन्छ, उहाँहरूलाई पार्टीले जुन हिसाबले व्यवस्थापन गरेको छ यो कहिलेसम्म टिक्छ, अथवा उहाँहरूको आगमनलाई तपाईँहरूले कसरी हेर्नु भएको छ र उहाँहरू आउनु र उहाँको सिद्धान्त विचार भएका मान्छेहरू राप्रपामा अगाडि बढ्न सक्ने सम्भावना छ छैन भन्ने कुराहरू पनि उठिरहेको छ, के भन्नुहुन्छ यसमा चाहिँ? म स्मरण गर्न चाहन्छु कुनै बेलामा वैकल्पिक प्रजातान्त्रिक शक्ति भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी नै थियो र हामीले हाम्रो एजेन्डामै पनि हामीले चाहिँ विभिन्न रूपमा चाहिँ राष्ट्रिय एकता यात्रा गर्दाखेरि या चाहिँ विभिन्न खालको यात्राहरू गर्दाखेरि चाहिँ सकारात्मक परिवर्तनका लागि राप्रपा भनेर हामीले एजेन्डा नै उठाएका थियौँ र त्यतिखेर आरपीपी फर पोजिटिभ चेन्ज इन नेपाल भनेर त हामीले आन्दोलन नै गरिरहेका थियौँ र हामी राष्ट्रिय प्रजातन्त्र पार्टी नै नेपालको माटो सुहाउँदो वैकल्पिक शक्ति हो र हामीले हाम्रो एजेन्डाहरू र हाम्रो मुख्य कार्यनीतिहरूले नै त्यो कुराहरू प्रश्न पारिसकेका छौँ र जुन तरिकाले पछिल्लो समयमा आफूलाई वैकल्पिक शक्तिको रूपमा चाहिँ प्रस्तुत गर्दै आउनुभएको चाहिँ सम्माननीय आदरणीय नेता चाहिँ रविन्द्र मिश्र लगायत अहिले पार्टीको उपाध्यक्ष हुनुहुन्छ लगायत विभिन्न चाहिँ तबकामा रहेका चाहिँ युवाहरूको चाहिँ एक किसिमको चाहिँ केही गर्नुपर्छ चाहिँ देशमा केही चाहिँ सहयोग गर्नुपर्छ देशमा चाहिँ एक किसिमको हुटुटी भएका चाहिँ युवाहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यसलाई हामीले एकदमै स्वागत योग्य रूपमा चाहिँ हेरेका छौँ र उहाँहरूको इनर्जीले
र चाहिँ जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा र एक किसिमको चाहिँ कार्यनीति छ त्यसलाई चाहिँ सँगालेर अगाडि लग्दाखेरि चाहिँ पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अबको वैकल्पिक शक्तिको रूपमा चाहिँ अगाडि बढ्ने कुरामा कुनै पनि खालको सन्देह चाहिँ छैन। र पछिल्लो समयमा चाहिँ जुन तरिकाले उहाँहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ र यो एजेन्डालाई पार्टीमा पनि काम गर्ने योगदान गर्ने मान्छेहरू थिए, तर पनि उताबाट आएका मान्छेहरूलाई राम्रो राम्रो पद पार्टीले दिएको छ हैन, सहमहामन्त्री, महामन्त्री, उपाध्यक्षसम्म दिइयो हैन। यसले पार्टीभित्र केही असन्तुष्टि अथवा कार्यकर्ता बीचमा अथवा पार्टीमा योगदान गरेका व्यक्तिहरू बीचमा केही असन्तुष्टि पो निम्ताएको छ कि भन्ने कुरा? जुन तरिकाले उहाँहरूको कार्यक्षमता थियो त्यो तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ अहिले प्लेस गरेको छ। र एउटा चाहिँ कस्तो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस्ता नेताहरू छन् जसलाई कुनै पदको लोभ छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलेदेखि जसले चाहिँ एकदमै मेहनत गरेर आज यो स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ल्याएको छ, उहाँहरू आफ्नो पदभन्दा पनि एजेन्डा स्थापित हुनुपर्छ भनेर लड्नु भएको छ। र पछिल्लो समयमा आज त केही पदहरू दिएका छन्, ती त बाँडिएका छन्, तर जुन तरिकाले चाहिँ हाम्रो महाधिवेशन आउँछ, जुन तरिकाले चाहिँ हाम्रो चाहिँ विभिन्न कार्य समितिका चाहिँ चुनावहरू हुन्छ, त्यसमा त क्षमतावान व्यक्ति त पक्कै आउँछ। एउटा चट्टानलाई पनि फोरेर त पिपलको रुख त उम्रिन्छ। त्यसै गरी नै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भएका क्षमतावान नेताहरू जो निष्पक्ष छन्, निडर छन् र जो चाहिँ अहिलेसम्म चाहिँ पार्टीलाई चाहिएको हर बखतमा चाहिँ अभाइलेबल छन्, पार्टीलाई चाहिँ सहयोग गरेका छन्, उनीहरूले पक्कै पनि चाहिँ त्यो क्षमता देखाउने चाहिँ ठाउँ पाउनेछन्, पद पाउनेछन्। या चाहिँ यावत कुराहरू त्यसमा चाहिँ कुनै पनि खालको चाहिँ किचलो राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन र समयले त्यसलाई मिलाउँदै लाने नै छ। हजुर, तपाईँले अगाडि भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीमा 40% रूपमा चाहिँ युवाहरूलाई त्यहाँ एउटा ठाउँ दिएको छ पार्टीभित्र हैन। युवाहरू अहिले वैकल्पिक शक्तिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ, जो सञ्चारक्रमबाट पार्टी खोल्दै गृहमन्त्रीसम्म बन्नुभएको थियो। नागरिकताको विवादले उहाँका सबै पदमुक्त भएर उहाँ अहिले प्रतिपक्ष दल बनेको छ हैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि। युवाहरूको लहर त्यतातिर तानिरहेको छ। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ, युवाहरूलाई चाहिँ यो पार्टीले के कस्ता कुराहरूमा चाहिँ अगाडि बढाउनको लागि एउटा मापदण्ड नीति त्यस्तो के बनाएको छ? अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ रिब्रान्डिङ गर्न खोजिराखेका छौँ र यो रिब्रान्डिङ गर्नको लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिमा चाहिँ विभिन्न खालको निर्णयहरू चाहिँ अहिले पछिल्लो समयमा भइसकेको छ। र त्यसबाट मुख्य निर्णय के भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई महिला मैत्री बनाउने, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई युवा मैत्री बनाउने र राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि खालको कर्मचारी सङ्गठन या निजामती कर्मचारी सङ्गठन नबनाउने, ती सङ्गठन यदि छन् भने पनि ती सङ्गठनलाई शुभेच्छिक सङ्गठनमा चाहिँ परिणत गर्ने। र पछिल्लो समयमा जुन तरिकाले 33% महिलाको चाहिँ हरेक चाहिँ कार्य समितिमा चाहिँ हुनुपर्ने चाहिँ एक किसिमको प्रावधान संवैधानिक प्रावधान छ, त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा आएको छ। र पछिल्लो समयमा चाहिँ हरेक पार्टीमा हामीले देखेका छौँ, नेपालको मात्रै उदाहरण होइन कि अन्य धेरै पार्टीमा, अन्य धेरै राष्ट्रहरूमा पनि हरेक ठाउँमा चाहिँ युवाहरूको प्रतिनिधित्व छ र देशको उच्चतम ओहदासम्म पनि युवाहरू पुगिसकेको अवस्था छ। तर नेपालको राजनीतिमा अझै पनि त्यो अकल्पनीय छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्रयोग सुरु गरेको छ, त्यो भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हरेक कार्य समितिमा, त्यो भनेको जिल्ला कार्य समिति होस् या क्षेत्रीय समिति होस् या चाहिँ प्रदेश समिति होस् या चाहिँ तपाईँको चाहिँ अन्य केन्द्रीय कार्य समितिमा चाहिँ सबै ठाउँमा चाहिँ 40% चाहिँ युवाहरू 25 वर्षदेखि 40 वर्षका युवाहरूलाई चाहिँ समायोजन गर्ने भन्ने कुरा आएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावको बेलामा चाहिँ 50% उम्मेदवार चाहिँ प्राइमरी इलेक्सनबाट छान्ने, त्यो भएपछि निष्पक्ष हुने भयो नि त, त्यो कुराहरूलाई चाहिँ अगाडि बढाएको छ। र जुन तरिकाले चाहिँ कुनै एउटा व्यक्तिले, कुनै एउटा सङ्गठनमा चाहिँ कर्मचारीले चाहिँ राजनीति गर्दाखेरि या चाहिँ कुनै एउटा शिक्षकले चाहिँ राजनीति गर्दाखेरि उसले गरिराखेको कामले चाहिँ कामलाई चाहिँ राजनीतिले चाहिँ असर पार्ने भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेसम्म कुनै पनि खालको चाहिँ कर्मचारी सङ्गठन भए तापनि या चाहिँ निजामती कर्मचारी सङ्गठन भए तापनि ती सङ्गठनलाई शुभेच्छुकमा परिवर्तन गर्ने र विद्यार्थी सङ्गठनलाई चाहिँ गैर राजनैतिक बनाउने, त्यो भनेको चाहिँ विद्यार्थी सङ्गठनमा चाहिँ एउटा चाहिँ राजनैतिक हस्तक्षेप नगर्ने, उनीहरूले चाहिँ विद्यार्थीका एजेन्डाहरू चाहिँ कलेजभित्र उठाउन पाउने रूपमा चाहिँ अगाडि सारेको छ। र यी कारणहरूले गर्दाखेरि चाहिँ पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले त युवा आकर्षण छँदै नै छ, किनकि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा नै अध्यक्ष हुनुहुन्छ र भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ। र त्यो कारणले गर्दाखेरि अझै चाहिँ युवाहरूको चाहिँ आकर्षण चाहिँ बढेर आउने
चाहिँ देखिएको छ। जुन तरिकाले चाहिँ पार्टीमा चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र साई जस्तो प्रखर वक्ताहरू चाहिँ अहिले आउनुभएको छ, त्यसै गरी रविन्द्र मिश्र जस्तो एउटा चाहिँ प्रखर विद्वान नेता हामीसँग हुनुहुन्छ, त्यसै गरी चाहिँ विभिन्न नेताहरू जो मैले नाम लिन थाल्यो भने त यहाँ धेरै नै हुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा युवाहरूको आकर्षण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा बढ्दो छ र यसको परिणाम आउँदो चुनावमा नै देख्न पाउँछौँ। हजुर, अब चर्चा हुन्छ अहिले उदायको राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, यो पार्टीको उदय यति भइदियो कि पहिलो चुनावमै पार्टीले राम्रो जित हासिल गर्यो, तपाईँहरूभन्दा पनि अगाडि बढ्न सफल भयो होइन। यो पार्टीलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? यो पार्टीको उदयले तपाईँहरूलाई अलिकति फरक खालको राजनीति गर्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि होइन। यो पार्टीको उदयले तपाईँहरूलाई केही टाउको दुखाइको विषय पो बनेको छ कि यो पार्टीको उदयलाई र यो पार्टीको अहिले जुन अग्रसरता देख्नुहुन्छ, यो आउने चुनावमा पहिलो पार्टी बन्छु भन्ने पार्टीको दाबी छ राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, के भन्नुहुन्छ यहाँले? अब प्रजातन्त्र भनेकै तपाईँको एउटा यस्तो आँगन हो कि त्यहाँ सबै खालको फुलहरू फुल्न पाउँछन्, सबै खालको चमेलीहरू चाहिँ बल्न पाउँछन्। कुनै फुल रातो हुनसक्छ, कुनै पहेँलो हुनसक्छ। यो हाम्रो मुख्य एजेन्डा राजनीतिमा आएपछि के हो भने राज्यको एउटा नितान्त गभर्न गर्ने सिस्टमलाई चाहिँ एउटा उत्कृष्ट सिस्टम बनाउने र पछिल्लो समयमा जुन तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ त्यसमा त म खुसी छु, किनकि एउटा युवाहरूको पार्टी कुनै एउटा चाहिँ देशमा केही परिवर्तन गर्नुपर्छ भनेर चाहिँ जुन तरिकाले युवाहरू आउनुभएको छ, एउटा सही नेतृत्वसहित उहाँहरू आउनुभएको छ, त्यसको लागि त एउटा स्वागतयोग्य कदमै हो। तर अझै पनि एउटा कुरा चाहिँ के मेरो मनमा बेला बेलामा चाहिँ पसिरहेको हुन्छ भने यी परिवर्तन त हामीले गर्ने भनिराखेका छौँ, तर उहाँहरूको मुख्य एजेन्डा के हो त? उहाँहरूको चाहिँ एउटा फाउन्डेसन के हो त? एउटा नेपाल जस्तो देशको लागि एउटा फाउन्डेसन बिनाको पार्टी त अब सम्भव छैन, किनकि यो विभिन्न लामो समयदेखि नेपाल चाहिँ एउटा राजनैतिक किचलोमा छ। नेपालको राजनीति यस्तो रङ्गमञ्च भइसक्यो कि यहाँ हरेक नाटककारले चाहिँ आफ्नो नाटक प्रदर्शन गर्छन्, तर यहाँ चाहिँ कुनै एक पटकमा चाहिँ झस्सा आएर ठुलो आगो बल्ने भन्दा पनि एउटा स्थायित्व दिन सक्ने, एउटा चाहिँ समृद्धि दिन सक्ने र लामो समयसम्म चिरस्थायी भएर अगाडि बढ्न सक्ने पार्टीको आवश्यकता हो। उहाँहरूको उदयप्रति त एकदमै खुसी छौँ। त्यसलाई चाहिँ निरन्तर एजेन्डाहरू बोकेर आउनु पर्यो भन्ने कुरा प्रष्ट देख्नु पर्यो, एजेन्डा के हो प्रष्ट हुनु पर्यो। नेपालमा चाहिँ अहिले चाहिँ जुन मुद्दाहरू चाहिँ सधैँ चाहिँ तपाईँको उतार चढावमा भइरहेका हुन्छन्, उहाँहरूको चाहिँ सङ्घीयतामा चाहिँ के हो उहाँहरूको आधार, त्यसै गरी चाहिँ धर्मनिरपेक्षतामा चाहिँ उहाँहरूको स्टेक के हो, त्यसै गरी राष्ट्र संस्थामा उहाँहरूको स्टेक के हो, त्यो बाहेक पनि अन्य राष्ट्रका चाहिँ संहिता खारेज हुनुपर्छ भन्ने एउटा अन्य कुराहरूमा उहाँहरूको चाहिँ खुलेर आएको छैन। त्यसै गरी फरेन पोलिसीमा चाहिँ उहाँहरूको एजेन्डा संहिता खारेज हुनुपर्छ भन्नेमा त राप्रपा पनि छ होइन। संहिता हुनु हुँदैन, संहिताले देशमा धेरै महँगी बढायो अथवा खर्च धेरै भयो भन्ने कुराहरू तपाईँको छ। हजुर, अब संघीयताले त आर्थिक चपेटा पारेको त आज त तपाईँ हामीले नै हरेक दिन महसुस गरेका कुराहरू छन्। हरेक दिन चाहिँ ब्याङ्कहरू मर्जरमा गएको अवस्था छ, तपाईँको कोअपरेटिभहरू बन्द भइसकेको अवस्था छ। अब संघीयताले गर्दाखेरि तपाईँको हरेक सरकारमा कति मन्त्री, हरेक सरकारमा चाहिँ कतिवटा सभासद छन्, यसलाई चाहिँ हामीले चाहिँ कुनै एउटा सङ्ख्यामा तपाईँको भारत जस्तो देशमा त कति थोरै प्रान्तहरू छन् भने नेपाल जस्तो जम्मा 1,47,181 वर्ग किमी भएको देशमा त यो सङ्घीयता त आवश्यकता छैन। यो त अफ द रेकर्डमा त विभिन्न ठुला पार्टीका नेताहरू पनि यसलाई चाहिँ मान्न तयार हुनुहुन्छ र सङ्घीयता त अब छिटै नै खारेज हुन्छ भन्ने कुरामा त हामी विश्वस्त नै छ। हजुर, हुन्छ अभिविन्दजी, यो समय सकिएको छ। महत्त्वपूर्ण समय र समाजको लागि धन्यवाद छ। धेरै धेरै धन्यवाद। यस कार्यक्रममा आएर मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, साथै यस कार्यक्रमलाई पनि धेरै हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो अभिविन्द खनिया, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता हुनुहुन्थ्यो। आज हामीले उहाँसँग अहिले जुन भुटानी शरणार्थीको प्रकरण छ, यसमा सदनदेखि सडकसम्म आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा के हो र भ्रष्टाचारमा उहाँहरू शून्य हुनुपर्छ, नेपालमा भ्रष्टाचार भन्ने लागिरहेको हुनुहुन्छ र यो पार्टी कसरी अगाडि बढ्छ र पार्टीका विभिन्न चाहिँ घटना परिघटनाका विषय र पार्टीका आगामी रणनीतिका विषयमा पनि आज हामीले विशेष उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रम रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।